म तपाई मधेसी जनतालाई त्यति बेला मैले भनेको थिएँ, मधेसी जनतासँग मेरो प्रेम छ। मैले जनयुद्धको तयारी पनि मधेसबाट नै मुख्य रूपमा गरेँ। चुनाव पनि लडेँ, दोस्रो चोटि प्रधानमन्त्री पनि भएँ। अहिले मलाई लाग्छ कि मधेसमा विकास र निर्माणले गति लिएन भने, मधेसी जनताको समृद्धि भएन भने नेपालको समृद्धि सम्भव छैन। त्यसकारण आज म तपाईँहरूको अगाडि उपस्थित हुनुको उद्देश्य पनि विकास निर्माणलाई गति दिनु नै हो। अबको नीति कार्यक्रम र बजेटमा मधेसको निम्ति विशेष व्यवस्था गरिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।